अध्यागमन विभागले संक्रमण धेरै देखिएका चीन तथा चीन प्रशासित क्षेत्र इरान, दक्षिण कोरिया, जापान र इटालीका नागरिकलाई मङ्गलबारदेखि अनअराइभल भिसा दिन रोकेको हो। त्यसै गरी स्पेन, फ्रान्स र जर्मनीका नागरिकलाई भने मार्च 13 तारिक अर्थात् शुक्रबारबाट रोक लगाउने भएको छ। यो निर्णय कोरोना भाइरस सामान्य अवस्थामा नआएसम्मका लागि भएको अध्यागमन विभागले बताएको छ। तपाईँले पाँचवटा देशको बारेमा त हामीले आजभन्दा 4-5 दिन अगाडि नै जुन आजबाट इफेक्टिभ हुने गरेर अनअराइभल भिसा नदिने, अब यो परिस्थितिलाई मूल्याङ्कन गर्दै जाँदा सरकारले होइन अहिले तत्कालको लागि चाहिँ 13 मार्चदेखि लागू हुने गरी थप 3 देश फ्रान्स, स्पेन र जर्मनीका राजधानी वाहकहरूलाई पनि हामीले आगमन बिन्दुमा भिसा नदिने निर्णय गरेका छौँ। स्पेन, फ्रान्स र जर्मनीका नागरिकलाई विमानस्थल वा नेपाल प्रवेशको सीमा नाकाबाट अनअराइभल भिसा नदिने प्रावधान लागू गरिएको हो। अब यो निर्णय अनुसार यी 8 देशका नागरिकले नेपाल आउनुपर्ने भएमा कोरोना भाइरसको संक्रमण नभएको र यात्रा गर्न सक्ने प्रमाणपत्र सहित सम्बन्धित नेपाली दूतावास वा नियोगमा आवेदन दिनुपर्नेछ। हामीले सूचनामा स्पष्ट खुलाएका छौँ, उहाँहरू नेपाल आउन चाहनुभयो भने हाम्रा विदेश स्थित नेपाली नियोगहरूबाट भिसा लिनु पर्यो र त्यो भिसा लिँदाखेरि उहाँहरू फिट हुनुहुन्छ स्वास्थ्यको दृष्टिकोणले र कोरोना फ्री हुनुहुन्छ भनेर उहाँहरूले हेल्थ सर्टिफिकेट पेस गर्नु पर्यो। हाल विश्वका 13 देशका नागरिक बाहेक सबैलाई नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अन्य सीमा नाकामा नै अनअराइभल भिसा दिँदै आएको थियो। कोरोना संक्रमण बढ्दै गएपछि सरकारले यस्तो अवस्था तत्कालका लागि केही देशका नागरिकका निमित्त स्थगन गर्ने निर्णय गरेको हो। संक्रमण अहिलेसम्म विश्वका 109 मुलुकमा देखिसकेको छ। एभिन्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।